न्यूज एन्ड भ्यूजको साथमा पशुपति किचन होम्स प्राइभेट लिमिटेड, मित्र पार्क, चाबर हिल, केएल मोबाइल हब, केएल टावर, ग्राउन्ड फ्लोर। नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम न्यूज एन्ड भ्यूजमा। म रोहन श्रेष्ठ। न्यूज एन्ड भ्यूजको आजको यस श्रृङ्खलामा हामी अस्पताल क्षेत्रभित्र देखिएको विकृति विसङ्गतिमा केन्द्रित हुन गइरहेका छौँ। किनभनेदेखि नेपालमा यस्ता समाचारहरू अहिले मात्रै आउने होइन, पटक पटक आउँछन्। अस्पताल क्षेत्रभित्र भइरहेका विकृति विसङ्गतिका समाचारहरू पटक पटक आउँछन्। यद्यपि सम्बन्धित निकायले भने यसलाई चासो नदिएको आम सर्वसाधारणको बुझाइरहेको छ। हालचालै मात्र हेर्ने, आजलाई मात्र हेर्ने हो भनेदेखि हिजो राति भेनस हस्पिटलमा एकजना बिरामीलाई लगिएको, शनिबार राति एकजना बिरामीलाई लगिएको अवस्था रहेको थियो, सरिता कार्कीलाई। तर अस्पतालको लापरवाहीको कारणले गर्दाखेरि, चिकित्सकहरूको लापरवाहीको कारणले गर्दाखेरि सरिता कार्कीको मृत्यु भएको अवस्था रहेको थियो। र त्यही कारणले गर्दाखेरि आज भेनस हस्पिटल, जुन काठमाडौँको मध्य बानेश्वरमा अवस्थित रहेको छ, भेनस हस्पिटलमा तनावग्रस्त अवस्था चाहिँ सृजना भएको थियो। भनेदेखि केही समय अगाडि हामीले नै यो टेलिभिजनको माध्यमबाट एउटा रिपोर्ट प्रसारण गरेका थियौँ। डोमा घतानी, जो चाहिँ सोलुखुम्बुमा उहाँको चाहिँ घर रहेको थियो, डोमा घतानीलाई फाफ्लु अस्पतालमा उहाँको प्रेग्नेन्सीको दौरानमा बच्चा निकालिएको अवस्था रहेको थियो। तर डाक्टरले कपडा उनकै पेटभित्र चाहिँ छोडेको अवस्था आएको थियो। खबरहरू प्राप्त भएका थिए र उनको हालत पनि नाजुक पनि रहेको, उहाँ पनि निकै लामो समयदेखि चाहिँ बिरामी अवस्थामा रहिरहेको भन्ने समाचारहरू पनि हामीले यो टेलिभिजनकै माध्यमबाट पनि प्रसारण गरेका थियौँ। यो दुईटा घटना त मात्रै प्रतिनिधि उदाहरण मात्रै हुन्, यस्ता त कैयन घटनाहरू छन्। हरेक वर्ष हामीले पटक पटक यस्ता किसिमका चाहिँ अस्पतालको डाक्टरहरूको लापरवाहीका समाचारहरू हामीले चाहिँ सुनिरहेका छौँ। यद्यपि यसमा भनेदेखि उचित ढङ्गबाट सम्बन्धित निकायले, डाक्टरहरू आफै पनि, जसलाई हामी भगवानको दर्जा दिन्छौँ, उनीहरू आफै पनि कन्सियस नभएको चाहिँ आम सर्वसाधारणले निर्केउ निकालिरहेको अवस्था रहेको छ। आउनुहोस् सबैभन्दा पहिला आज यसै विषयमा चाहिँ हामी चर्चा गरिरहेका छौँ। आखिर किन यस्तो व्यथिति अस्पतालभित्र, एउटा चाहिँ मन्दिर भनेर भनिन्छ, डाक्टरहरूलाई भगवानको दर्जा दिइन्छ, तर अवस्था हेर्ने हो भनेदेखि ठ्याक्कै त्यसको चाहिँ उल्टो देखिएको चाहिँ आम सर्वसाधारणले महसुस गरिरहेका छन्। आज हामी यसै विषयमा केन्द्रित हुन गइरहेका छौँ। तर सर्वप्रथम यहाँहरूको टेलिफोन सम्पर्क लिएर यहाँहरूको विचार जान्नुभन्दा अगाडि, यहाँहरूको विचारलाई समेट्नुभन्दा अगाडि भेनस हस्पिटलको घटनालाई लिएर हामीले एउटा रिपोर्ट तयार गरेका छौँ। सो रिपोर्ट पश्चात हामी यहाँहरूलाई अर्को एउटा रिपोर्ट पनि हामीसँग रहेको छ। डोमा खतानीसँग जोडिएको विषयलाई लिएर हामीले चाहिँ दुईवटा रिपोर्ट तयार गरेका छौँ। सबभन्दा पहिला यहाँहरूलाई भेनस हस्पिटलको प्रसङ्ग जोडेर तयार पारिएको यो रिपोर्ट यहाँहरूको लागि हामी प्रस्तुत गर्दैछौँ। यो दृश्य हो काठमाडौँको मध्य बानेश्वर स्थित भेनस अस्पतालको। दोलखा घर भई मैतीदेवीमा बस्ने 26 वर्षीय सरिता कार्कीको उपचारका क्रममा मृत्यु भएपछि परिवार र आफन्तले यसरी आक्रोश पोखेका हुन्। दिनभरि आफ्नै कपडा पसलमा बसेकी सरितालाई 81 बान्ता भएपछि शनिबार राति भेनस अस्पताल ल्याइएको थियो। आफन्तका अनुसार उनलाई ल्याउँदा अस्पतालमा चिकित्सक थिएनन्। मध्यरातमा अस्पताल प्रशासन र चिकित्सकको अलमल्लाले सरिताको ज्यान गएको परिवार र आफन्तको आरोप छ। नर्सले काम गर्ने हो यहाँ, जुन पाए त्यही हाई डोजको पावरको औषध दिएर व्हिल चेयरमा राखेको मान्छेलाई मारिदिने। म अर्को हस्पिटल लिएर जान्छु भन्दा व्हिल चेयरमा पागल जस्तो बनाएर मारेको लास देखाइदिन्छ। हाम्रो बिरामी हिजो बेलुका राति 12 बजे चाहिँ बमिट आयो भनेर लिएर आएको खासै हस्पिटलमा। राति बमिट आएपछि यहाँ डक्टरहरू कोही पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ स्टाफ नर्सहरूले चाहिँ उहाँलाई सलाइन पानी दिएर औषध दिएर राख्नुभएछ। बिहान 6:30 बजीसम्म बोलिरहेको पेसेन्ट, उहाँले औषध लिन पठाउनु भयो। औषध लिएर आएर औषधि खुवाइसकेपछि बिरामी 81 फेन्ट भयो। फेन्ट भन्ने बित्तिकै पछि बुझ्दै जाँदाखेरि उसलाई मुटुको प्रब्लम भयो भनेर भन्यो। कमसेकम मुटुको प्रब्लम भयो भन्दै पनि
डक्टर बोलाइदिनु पऱ्यो कि अन्त रिफर गरिदिनु पऱ्यो। उहाँको डक्टरलाई फोन गर्दाखेरि फोन गऱ्यो, हामीले यहाँबाट फोन गऱ्यौँ। फोन गर्दाखेरि उहाँले के भन्नु 10 बजीभन्दा अगाडि आउनु भ्याउँदैन भनेर भन्नुभयो। 10 बजीभन्दा अगाडि हाम्रो बिरामी 7:30 बजे यहाँ एक्सपायर भइसक्यो। उहाँहरू यहाँ त डक्टर पनि छैन कि अब जो बिरामीलाई त्यो सम्बन्धित डक्टर बोलाइदिनु पऱ्यो, प्रशासनको काम हो नि त उहाँहरूले त्यो नै गर्नु भएन कि। परिवारका सदस्यका अनुसार ढिलो गरी आइपुगेका चिकित्सकको लापरवाहीका कारण सरिताको मृत्यु भएको हो। बान्ता भएर सामान्य अवस्थामा अस्पताल ल्याइएकी उनलाई चिकित्सकले गलत औषधि दिएको उनीहरूको भनाइ छ। 12 बजे चाहिँ भाउजूले बोकेर यहाँ ल्याइदिनु भएको हस्पिटलमा, इमर्जेन्सीमा भर्ना गरेको। त्यतिखेरसम्म नर्मल केस केही पनि होइन, त्यो मोमेन्ट मात्रै भएको अनि ल्याएर इमर्जेन्सी भर्ना गरेको। त्यस पछाडि चाहिँ अहिले चाहिँ बेलुका रातभरि राख्यो अनि अब डक्टरले नहेरिदिएको त्यतिखेरसम्म। अनि बिहान चाहिँ 6 बजेसम्म बिरामीले कुरा गरेको हामीसँग, दाइसँग चाहिँ बिरामीले कुरा गरेको। अनि मेरो अलिकति पेटमा समस्या छ, अरू खासै केही भएको छैन, पेट दुखिरहेछ दाइ भनेपछि डक्टरलाई हामीले कुरा गऱ्यौँ। अनि पेट दुखिरहेछ अरे भने अनि डक्टरले भने चाहिँ त्यो मेरो कुरो हो, मैले उपचार गरिदिइरहेछ, तपाईँहरू बाहिर बस्नुहोस् भन्नुभयो। ट्रिटमेन्ट नभएको कारणले र अहिले माथि प्रशासनको कुरा बुझ्दाखेरि एन्टिबायोटिकको ओभरडोजले गर्दाखेरि चाहिँ समस्या आएको, डेथ भएको भन्ने कुरो आएको छ। अहिले बिहानसम्म हाम्रो बिमारी बोलेर जानुभएको अङ्कलहरूसँग आमासँग आधा घन्टा 1.5 घन्टा कुरा गर्नुभएको बिरामीले, बिरामीसँग बिरामीको स्वयं आमासँग 1 घन्टा 1.5 घन्टा कुरा गरेर जानुभएको। अनि अहिले 81 आएर के भन्छ मान्छे छैन। अनि डक्टर सिस्टरहरूले हामीलाई त्यतिकै मुख छाडिदिएर त्यो हुँदैन नि त, शैली अलिकति बोल्ने सबै कुरा अब मेन्टेन गरेर बोल्नुपर्छ नि त। म यहाँ पाउनु हो अनि मुख्य डाक्टर को हुनुहुन्छ उहाँलाई भेटौँ न भन्दाखेरि यहाँ जानै हुँदैन भन्नु हो। तै पनि जबरजस्ती हाम्रो बिरामी हेर्न जाउँ न म जाँदाखेरि उहाँहरूलाई बिरामीलाई नाङ्गै बनाएर यसरी थिचिराख्नु भएको छ। 4-5 जनाले गरे यसरी नारी हेर्दाखेरि अडर दाउरो भइसकेको छ। बिरामी नभएकै फर्मा लाएर म बाहिर निस्केँ हजुर। अब भेनस अस्पतालले बिरामीको जीवनमाथि खेलबाड गरेको यो पहिलो पटक होइन। चिकित्सकको लापरवाहीका कारण यसअघि पनि बिरामीको मृत्यु भएको थियो। पटक पटक यस्ता घटना हुँदा पनि अस्पतालले लापरवाही दोहोऱ्याइरहेको छ। लापरवाही गर्ने अस्पताल र चिकित्सकलाई कारबाहीको दायरामा ल्याउन सरकारवाला निकाय पनि गम्भीर बन्नुपर्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा लीलामाया ठटाल, काठमाडौँ। हिजो दिउँसोसम्म सग्लो सधैँ रहेकी सरिता कार्कीलाई 81 हिजो दिउँसोसम्म उहाँ आफ्नै कपडा पसलमा चाहिँ बसिरहनु भएको थियो भनेदेखि बेलुका उहाँलाई 81 बान्ता भइसके पश्चात नजिकैको भेनस हस्पिटलमा ल्याइएको अवस्था रहेको थियो र त्यहाँ डाक्टरहरूको लापरवाहीको कारणले गर्दाखेरि डाक्टरहरूले उचित ढङ्गबाट चाहिँ उपचार नगरिदिँदाखेरि उनको ज्यान गयो भनेर मृतकका आफन्तहरूले पनि बताइरहेका अवस्था रहेको छ भनेदेखि हामीले भर्खरै मात्रै पनि यहाँहरूलाई यही विषयलाई चाहिँ समेटेर तयार पारिएको रिपोर्ट पनि प्रस्तुत गर्यौँ। अब भनेदेखि हामीसँग अर्को एउटा रिपोर्ट पनि रहेको छ। हामीले यो टेलिभिजनको माध्यमबाट निरन्तर रूपमा यो इस्युलाई हामीले फलो गरि नै रहेका छौँ। डोमा घतानी जो सोलुखुम्बु फाप्लोमा चाहिँ उहाँले जेठ 7 गते बच्चा जन्माउनु भएको थियो, उहाँको पेट चिरेर बच्चा निकालिएको अवस्था रहेको थियो। तर सोही अस्पतालका डाक्टर दिलीप कुमार शाहले भनेदेखि बच्चा निकालिसकेपछि उनको पेटभित्र कपडा छोडिएको चाहिँ अवस्था रहेको थियो र त्यसपछि निरन्तर रूपमा चाहिँ उहाँ अस्वस्थ रहनु भएको भनेर पनि समाचारहरू प्रकाशित भइरहेका छन्। समाचारहरू हामीले प्रसारण गरिरहेका छौँ निरन्तर रूपमा र केही दिन अगाडि मात्रै पनि हामीले यसको फलोअप स्टोरी तयार गरेका थियौँ। आउनुहोस् सो घटनाको विवरणलाई समेटेर हामीले एउटा रिपोर्ट तयार गरेका छौँ। सो रिपोर्ट यहाँहरूमाझ राखिसके पश्चात आखिर अस्पताल प्रशासनभित्र किन यस्तो, अस्पतालभित्र किन यस्तो, स्वास्थ्य क्षेत्रभित्र किन यति धेरै विसङ्गति, किन यति धेरै विकृति, किन यसलाई चाहिँ सम्बन्धित निकायले भन्न त भनिरहेको छ, डक्टरहरू आफैले पनि भनिरहेका छन्, यद्यपि यसमा चाहिँ उचित निर्क्यौल भन्ने अहिलेसम्म पनि निकाल्न सकिरहेको अवस्था छैन। पटक पटकको लापरवाहीका समाचारहरू हामीले निरन्तर रूपमा चाहिँ सम्प्रेषण गरि नै रहेका छौँ, हामीले पढिरहेका छौँ, हामीले हेरिरहेका छौँ, हामीले सुनिरहेका छौँ, तैपनि यसमा उचित ढङ्गबाट कदम चाल्न सकिएको अवस्था रहेको छैन। यसै विषय आज हामीले चाहिँ न्युज एन्ड भ्युज बनाएका छौँ। तर यहाँहरूको विचार लिनुभन्दा अगाडि डोमा घटानीसँग रिलेटेड एउटा स्टोरी हामीले तयार गरेका छौँ। आउनुहोस् सो स्टोरी यहाँहरूको लागि। ब्यानरको एकातिर डोमा घतानीको फोटो, अर्कोतिर डाक्टर दिलीप कुमार शाहको फोटो राखेर आफन्त तथा न्याय खोजिरहेको समूहले आन्दोलनको सुरुवात गरिसकेको छ। डाक्टर दिलीप कुमार शाहलाई कार्यवाही, डोमाको निशुल्क उपचार र आर्थिक क्षतिपूर्तिको माग राख्दै सुरु भएको आन्दोलन निष्कर्षमा नपुगेसम्म नरोकिने अभियन्ताहरूले बताएका छन्।
डोमाको शल्यक्रिया गर्दा पेटमै कपडा छाडिदिने डाक्टर दिलीप कुमार शाह नै मुख्य दोषी भएको दावी गर्दै डोमाका आफन्त आक्रोशित छन्। उपचारका नाममा लाखौं सकिसक्दा पनि बिरामीको अवस्थामा सुधार आएको छैन। आफन्त तथा अभियन्ताहरूले डोमालाई न्याय नदिलाएसम्म आन्दोलन नरोक्ने चेतावनी दिएका छन्। उपचारमा लापरवाही गर्ने अस्पतालका रूपमा आरोपित फाफ्लो अस्पतालका अध्यक्ष वीरकुमार राईले यो हो टेलिभिजनसँगको कुराकानीका क्रममा डोमाको मामिलामा केही छानबिन भएपछि मात्रै गल्ती कहाँबाट भएको हो भन्ने यकिन हुन सक्ने बताएका छन्। अध्यक्ष राईले अस्पताल व्यवस्थापन समितिमा यस विषयमा छलफल गराउने पनि बताएका छन्। डोमाको परिवार शल्यक्रिया गर्ने चिकित्सकहरूलाई समेत राखेर यस विषयमा सत्य तथ्य बुझ्ने प्रयास आफ्नो तर्फबाट हुने आश्वासन राईले दिएका छन्। डोमाको स्वास्थ्य अवस्था नाजुक भएका कारण तत्काल उनको उपचारमा गम्भीर हुन आवश्यक रहेको भन्दै अध्यक्ष राईले खतानी परिवारले भोगिरहेको समस्या समाधानका लागि आफ्नो तर्फबाट हुन सक्ने सबै प्रकारका सहयोगहरू गर्ने उल्लेख गरेका छन्। घटना नहुनु पर्ने थियो, भयो हैन, म त्यसमा दुखित छु। अब त्यसलाई कसरी सहजीकरण गर्ने, उहाँलाई कसरी चाहिँ अब सहयोग गर्ने भन्ने बारेमा मैले पनि अब सोचिरहेको छु हैन। सोचिरहेको अब आएर एउटा मिटिङ बसेर अब के गर्ने कसो गर्ने त्यसैले हामी समिति लिएर छलफल गर्छौँ अनि डाक्टरसँग पनि कुराकानी गर्छौँ, उहाँलाई पनि बोलाउँछौँ। अब छलफल गरेर के गर्न सक्छौँ हामी, अब के सहयोग गर्न सक्छौँ। अहिले नै मैले यो दिने त्यो दिने भन्ने कुरो पनि रहेन हैन। अब एकैले गरेर निर्णय पनि रहेन थियो। अब त्यही हो, अब समितिले बसेर निर्णय गर्छ, पेरेन्टसँग बसेर त्यसपछि त्यसरी निर्णयलाई गर्ने हो। र अर्को डाक्टर साहब हुनुहुन्छ, डाक्टर साहबले पनि जति सुझाइसक्नु भएको छ अवस्थामा छ होइन, उहाँले पनि अब के गर्नुपर्ने सक्छ होला होइन। फाफ्लो अस्पतालले त के भन्छ भने आज भन्छ भोलि भन्छ। अब अस्ति 14 गते हामी भेट भएको थियो यहाँनिर काठमाडौँमै, यहाँ इन्द्रेणी फुडल्यान्डमा हामी भेट भएको थियो। हामी चारजना, उहाँ अध्यक्ष मिङमा डाक्टर सायद दिलीप कुमार शाह, म सुनिल घतानी सहित बसेर हामी छलफल गरेको थियौँ। छलफलमा चाहिँ उहाँले के भन्नुभयो भने 18 गते छलफल गरौँ हामी, तपाईँले म 18 गते बोलाउँछु भन्नुभयो। अनि अहिलेसम्म उहाँले फोन पनि गर्नु भएन, फोन गर्दा रिसिभ पनि गर्नुहुन्न उहाँ अध्यक्ष साहब वीरकुमार राई। डोमाको उपचारमा संलग्न चिकित्सक तथा स्वास्थ्य कर्मीहरूलाई कारबाहीको माग गर्दै पुगेको आफन्त तथा अभियन्ताहरूलाई मेडिकल काउन्सिलले पनि रितपूर्वक निवेदन दिन सुझाव दिएको छ। निवेदनसँगै आफूसँग भएको प्रमाण पेश गर्न आग्रह गरेको रजिस्ट्रार डाक्टर कृष्ण प्रसाद अधिकारीले जानकारी दिएका छन्। र अब त्यो प्रमाण खोज्दै गर्दाखेरि त्यो टाइम लाग्दै गर्दाखेरि त्यो बिरामीको ज्यान कतिसम्म जोखिम छ भन्ने पक्कै पनि तपाईँ हामी सबैजनालाई थाहा भइसकेको छ। क्षतिपूर्ति सम्बन्धी माग काउन्सिलबाट सम्बोधन नहुने भएका कारण त्यो बाहेकका निवेदन उपर काउन्सिलले चासो दिने अधिकारीले बताएका छन्। रितपूर्वक निवेदन आएपछि प्रारम्भिक अनुसन्धान गर्ने छानबिनका लागि टोली गठन हुन सक्ने रजिस्ट्रार अधिकारीले बताएका छन्। काउन्सिलले अन्य निकायहरूमा पनि एक साथ निवेदन दर्ता गर्न सुझाव दिएको आफन्त तथा अभियन्ताहरूले जानकारी दिएका छन्। एउटा चाहिँ पेपर दिनुभएको छ, यसमा लेखिएको चाहिँ पेपरहरू हामीले जम्मा गरेर लिएर आउनु र 3टा निकायमा यहाँबाट चाहिँ उहाँले भन्नुभएको छ कि यहाँबाट चाहिँ डाक्टरको गल्ती के हो भनेर छानबिन गरेर डाक्टरलाई र त्यो अपरेसन टिममा चाहिँ नि खटिनु भएको सम्पूर्ण त्यहाँका चाहिँ सुरक्षाकर्मी स्वास्थ्यकर्मीहरूलाई हामीले छानबिन गरेर कारबाही गर्नेछौँ। तपाईँहरूले चाहिँ निवेदन एउटा चाहिँ यहाँ दर्ता गराउनु भनेर भन्नुभएको छ। गएको जेठ महिनामा शल्यक्रिया गरे यता डोमाको स्वास्थ्य स्थिति नाजुक छ। उनी अहिले काठमाडौँको आरुबारी स्थित डेरामा बसोबास गर्दै आएकी छिन्। उनको उपचार तथा स्याहारका लागि वैदेशिक रोजगारी छाडेर पति सुनिल खतानी नेपाल आएका छन्। 2 छोराछोरी सहित 4 जनाको परिवारको आर्थिक दायित्व सुनिल माथि परेको छ। उनी अहिले न रोजगारीका लागि विदेश फर्किन सकेका छन्, न पत्नीको उपचारका लागि उनीसँग थप पैसा छ। पटक पटकको शल्यक्रिया गर्दा स्तुपा अस्पतालमै खतानी परिवारले लाखौं बुझाइसकेका छन्। लाखौं बुझाएर पनि डोमाको अवस्था राम्रो भइदिएको भए अहिले समस्या हुने थिएन। अहिले न हातमा पैसा न डोमाको आरोग्यता, केही पनि नरहने अवस्थामा यो परिवार पुगेको छ। अस्पतालभित्रको यस्तो किसिमको व्यथितिलाई यो 2टा घटनालाई हामीले यहाँहरूमा आज प्रस्तुत गर्यौँ। यो हालसालै भएको घटना रहेको छ। यस्ता त अनगिन्ती घटनाहरू हाम्रो अगाडि आउने गर्दछ। यस्तो किसिमको व्यथिति, यस्तो किसिमको विकृति, यस्तो किसिमको लाचारीपन, यस्तो किसिमको नालायकीपनलाई हामीले कसरी हेरिरहेका छौँ, कहाँनिर गएर यो समस्या उत्पन्न भएको छ, कहाँनिर गएर हामीले चाहिँ यसलाई सल्टाउन सकिरहेको छैन। आज हामीले न्युज एन्ड भ्युजमा यहाँहरूको विचार यसै विषयमा जान्ने प्रयास गरेका छौँ। नेपालको स्वास्थ्य क्षेत्र। आउनुहोस्, कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हेलो। हजुर नमस्कार। नमस्कार, म वनस्थलीबाट नेत्र। हजुर नेत्रजी भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार। यसको विषयमा फर्स्ट त तपाईहरूलाई
भ्युज टेलिभिजन तपाईँहरूलाई म मुरी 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 धन्यवाद दिन चाहन्छु। हजुर तपाईँहरू जस्ता मिडिया आउनुपर्छ, हौ यसरी ल्याउनु पर्छ यस्ता कुराहरू। यहाँ तपाईँको के छ भन्दाखेरि अहिले मात्रै होइन, यस्ता घटना धेरै भइसकेका छन्। यो चाहिँ प्राइभेट बनाउँदा हस्पिटलहरूले धेरै यहाँ चाहिँ आतंक मचाइसकेका छन्। त्यो मात्रै होइन, घटना धेरै छन्। कति बोल्न सक्ने अलिकति शिक्षित वर्गको तपाईँको यो आएको छ, शिक्षित वर्ग नहुने अलिकति पढाइ लेखा नभएका अशिक्षितहरूको त अलिअलि 2-4 पैसा दिएर धामधुम गरेर पठाएका यस्ता कयौँ घटनाहरू हुन्छन्। खोजेर हिँड्ने हो भनेदेखि, तर त्यो आउँदैन, मिडियाले ल्याउँदैन, बोल्न सक्ने मान्छे हुँदैन, त्यो आउँदैन। यहाँ के छ भन्दाखेरि त्यो यसको विषयमा नि मैले भन्दाखेरि नेपालमा नियम कानुन छ भनेदेखि, न्यायालय छ भनेदेखि, न्यायालयले चाहिँ कारबाही गर्ने प्रशासन छ भनेदेखि साँच्चीकै यो देशमा त्यो लाइसेन्स खारेज गर्नुपर्छ। एक नम्बरमा यस्ता हस्पिटल बन्द गर्नुपर्छ। किन भन्दा एउटा दोहोरा गर्दा गर्दा यिनीहरूले धेरै घटना घटाइसकेका हुन्छन् र ढाकछोप गरेका हुन्छन्। यस्ता बन्द गर्नुपर्छ। यो कालो धनलाई सेतो बनाउन कति लगानी, भ्रष्टाचारको पैसा पनि त्यहाँ लगानी गरेका हुन्छन् यिनीहरूले। यो तपाईँहरू जस्ता मिडियाले, सचेत युवा, तपाईँहरू जस्ता पढाइ लेखा भएका शिक्षित वर्गले चाहिँ भित्र गहिराइमा गएर खोजेर ल्याउनु पर्छ। जनताको साथ जहिले पहिले हुनेछ। तपाईँको यहाँ मैले कति हेर्छु, कति प्राइभेट हस्पिटलले तलब नदिएर चाहिँ यो पाटनतिर पनि त्यो दाउलाखेलतिर पनि बिचरा बिलाना गर्थे, तलबै नदिने, अनि कोहीले थोरै तलब दिने, यसो गरेर खेद्ने। अनि यस्तो चाहिँ जनतालाई उ गरेर तपाईँको चाहिँ हाम्रो चाहिँ कति हस्पिटलमा त मैले सुनेको छु, हाम्रो डाक्टर साहब चाहिँ अमेरिकामा हुनुहुन्छ, 3-3 महिनामा आउनुहुन्छ, अनि तपाईँहरू चेक गर्नुहोस् फेरि आउनुहोस् भने यिनीहरूले त त्यो दुनो गाई बनाएका छन्। कतिवटा हस्पिटलमा यथार्थ दुनो गाई बनाएर उ गरेका छन्। र यो हस्पिटलहरू बन्द गर्नुपर्छ। सरकारको मात हातमा हुनु, मैले बारम्बार भन्ने गर्छु, स्कुल हस्पिटल भनेको सरकारको मात हातमा हुनुपर्छ। प्राइभेट भन्ने यी राख्नु हुँदैन। यी लुटेरा हुन्, यी लुटेराको ग्याङ मिलेका छ, तस्करहरू हुन्। आँखादेखि अङ्गदेखि तपाईँको ओसार पसार गर्ने। यो अहिले मात्र होइन, तपाईँ हनुमान ढोकामा हुँदाखेरि एउटा तस्करले मृगौला तस्कर गरे, पक्रेर चाहिँ लाँदाखेरि हनुमान ढोकाबाट तपाईँको अगाडिबाट छिराए, पछाडिबाट भगाएर इन्डिया पुर्याएको होइन। त्यो इतिहास छ, यहाँ आएको मिडियामा दुनियाँ उ भएको छ। यस्ता खालका मान्छे नेपालमा धेरै छन्, मानव तस्करहरू। योदेखि हामी जनता पनि सतर्क हुनुपर्छ, जहाँसुकै जानु हुँदैन। र तपाईँहरू मिडियालाई म त मुरी धन्यवाद दिन्छु। अझै गहिराइमा जानु कि यसको विषयमा कहाँका लगानी कहाँबाट आयो, त्यो लगानी यो भित्र खोज्नुपर्छ, खोतल्नुपर्छ, ल्याउनुहोस्। हाम्रो 100मा 100% हजुर नेत्रजी, हस् धेरै धन्यवाद। यहाँले आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धन्यवाद। आखिर यस्तो सर्वसाधारणको जीवनसँग को खेलवाड कहिलेसम्म? आज हामी यसै विषयमा केन्द्रित बनिरहेका छौँ। हाम्रा हस्पिटलहरूमा, हाम्रा अस्पतालहरूमा देखिएको विस्थिति विसङ्गतिमा आज हामी केन्द्रित बनिरहेका छौँ र यस विरुद्धको लागि यहाँहरूको आवाज हामीले समेट्ने प्रयास गरिरहेका छौँ। कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। नमस्ते विक्रमजी। हजुर, शुभ नाम के पर्यो होला हजुरको? केपीजी बोल्नुभयो? हजुर केपीजी, हजुर भन्नुहोस्। आजको यस विषयमा तपाईँको विचार राखिदिनुहोस्। आजको विषयमा यो जुन यो स्वास्थ्य सम्बन्धी जुन राख्नुभएको छ नि, यो अब यो खास गरी चाहिँ के भन्नुहुन्छ भनेपछि नि, यो सुरक्षाकर्मीहरू पनि वास्तवमा तपाईँको नेपाल सरकारको अथवा नेपाली जनताको मानव जुन खाएको छ नि, यो मानव प्रत्येकको इमान्दार नभएकै कारणले र त्यति मात्रै नभएर पनि तपाईँको के भनेपछि यो काखा र पाखा नेपाली जनता वास्तवमा तपाईँको दुर्गम क्षेत्रमा बसेका जुन व्यक्तिहरू छ उनीहरूले तपाईँको, म कैलाली जिल्लाको मात्रै तपाईँलाई उदाहरण भन्नु पर्यो भने यो सेती अस्पताल भन्ने छ, त्यसमा उपचार गर्नु जाँदा त्यसको फोन अथवा पहुँच भएन भने त्यो मान्छेले उपचार चाहिँ जीवनसँग बाँच्न चाहिँ उसले चाहिँ आशा राख्न चाहिँ धेरै कठिन हुन्छ। मैले यी सबै कुरो किन भन्नु खोजिरहेको छु भन्नुहुन्छ भने यो अझै पनि तपाईँको हिजोको दिनको जुन तपाईँको 2046 साल अगाडि अथवा तपाईँको 36 साल अथवा 17 साल यो सबै कुरा हामीले भन्दै गएपछि म छोटोमा यो शब्द राखिहालेँ, अरूलाई पनि पालो दिनुपर्छ होला। त्यसले गर्दा यो मैले के देखिरहेको छु भने अझै पनि तपाईँको फोनको भरमा यो तपाईँको उनको आफ्नो पहुँचहरू, उनको आफ्ना आफन्तहरू छ भनेपछि उसले तपाईँको त्यहाँ उपचार राम्रो पनि पाउँछ, छिटो पनि पाउँछ, सबै कुरो हुन्छ। तर
कैलाली जिल्लाको हकमा धनगढीको हकमा तपाईँले भन्नु पर्यो भने दुर्गम क्षेत्रको मान्छेहरू आएर तपाईँको कुनै पनि कार्य उसले उपचार गराउन चाहेको खण्डमा उनका पहुँच छैन भनेपछि यिनको मैले सम्भावना मैले देखिनँ हेर्नु म आफै पनि यी कुराहरूमा तपाईँको सुरक्षाकर्मी यो के अरे तपाईँको के भन्छ यो हाम्रो यो के अरे जनस्वास्थ्यसँग जोडिएका थुप्रै कर्मचारीहरू छन् डाक्टर साहब हुनुहुन्छ अथवा तपाईँको मेडिकलको अध्यक्षहरू हुनुहुन्छ फोन गरेपछि उसले तुरुन्तै आइसियू पनि पाउने भए फोन गरे के अरे आफन्तहरू छ भनेपछि तुरुन्तै तपाईँको उनको डाक्टर पनि त्यहाँ आएर ट्रिटमेन्ट गर्ने भए पहुँच छैन भनेपछि ऊ बेडमा छटपटिरहेको हुन्छ तर उसलाई चाहिँ कसैले वास्ता गर्दैन यसले गर्दा अझै पनि नाता गोतादेखि लिएर यी तपाईँको यो व्यवस्था जुन छ यो जुन हामीले नेपाली जनताले चाहेको जुन व्यवस्था थियो त्यो व्यवस्था अझै पनि आइपुगेको रहेनछ भन्ने कुरो चाहिँ महसुस गरेको अवस्था छ मैले अहिले यति कुरा राखेँ म यो शब्द राख्दै म सुन्न लगाएँ हजुर धेरै धन्यवाद यहाँले आफ्नो विचार राखिदिनु भयो अस्पताल क्षेत्रमा भएको विकृति विरुद्धको प्रहारमा आज हामी रहिरहेका छौँ यति बेला हामीसँग हाम्रा दर्शकहरू जोडिने क्रममा हुनुहुन्छ हाम्रो टेलिफोन नम्बर रहेको छ 4487 641 मा तपाईँले पनि टेलिफोन गरेर आफ्नो विचार राख्न सक्नुहुनेछ आखिर सर्वसाधारणको जीवनसँग कहिलेसम्म खेलवाड भइरहने र किन सम्बन्धित निकाय भनेदेखि चाहिँ सधैँ तै चुप मै चुपको अवस्थामा रहिरहने अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नमस्कार हेलो नमस्कार हजुर नमस्कार यहाँको शुभ नाम के पर्यो होला हजुर ढकालजी भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार अब यो एकदमै लापरवाही हो हैन यस्ता लापरवाहीहरू धेरै नै देखिन्छ अब हस्पिटलमा तपाईँको यसरी मैले पनि धेरै यस्ता लापरवाही भोगेको छु हस्पिटलहरूमा धेरै तपाईँको के हुन्छ भने हामी एकदम सिरियस हुन्छौँ उनीहरू सिरियसै हुँदैनन् के कुनै पनि केसमा अनि जहाँसम्म यो घटनाले के देखाउँछ भने तपाईँको डक्टरहरू पनि बदनाम भइरहेका हुन्छ कैयौँ सज्जन डक्टरहरू हुन्छन् नि ती डक्टरहरू एकदमै बदनाम भइरहेका छन् जुन डक्टरहरूले कुनै डक्टरहरूको लापरवाहीले गर्दाखेरि धेरै डक्टर पेसाहरूको कुनै प्रहरीहरूको लापरवाहीले धेरै प्रहरीहरू बदनाम हुन्छन् कुनै डक्टरको लापरवाहीले धेरै डक्टरहरू बदनाम हुन्छन् कुनै नेता नराम्रा हुनाले धेरै नेताहरू बदनाम हुन्छन् सबै हस्पिटल त्यस्ता छैनन् सबै डक्टर त्यस्ता छैन तर के हुन्छ भने अर्को एउटा डक्टरको पक्षबाट भन्यो भने हामी जुन तरिकाले कैयौँ ठाउँमा गजै भित्र छोडेको ती त लापरवाही नै हो होइन तर कैयौँ ठाउँमा चाहिँ हामी सिरियस हुन्छौँ हाम्रो बिरामी मर्छ कि बाँच्छ कि भनेर हामी एकदम सिरियस भएर गइराखेका हुन्छौँ तर हस्पिटलमा चाहिँ उनीहरूले त त्यस्ता केस त दिनदिनै देखिरहेका हुन्छन् दिनदिनै हेरिरहेका हुन्छन् उनीहरूलाई त्यो बानी गरिराखेका हुन्छ धेरै उनीहरू सिरियस हुँदैनन् अनि हामीलाई के लाग्छ हामीलाई फिलिङ के हुन्छ भने त्यो डक्टर किन हतारिएन किन चासो दिएन हाम्रो बिरामीलाई भन्ने एउटा फिलिङ हो हामीलाई जाग्छ क्या उनीहरूले त्यस्ता केस सधैँ देखिरह भएर यति केसमा त हतारिनु हुँदैन भनेर उनीहरू त्यही अनुसारले आफ्नो तरिकाले चलिराखेका हुन्छन् उनीहरूलाई रातभरि राति के दिउँसो के भन्ने नै हुँदैन जतिखेर पनि त्यस्तो आएपछि उनीहरू खट्नै पर्ने हुन्छ त्यो कुरालाई पनि हामीले सम्मान गर्नुपर्छ तर जुन तरिकाले मान्छेको ज्यानमाथि नै जुन डक्टरहरूले लापरवाही गर्छ डक्टर त्यो चिकित्सक एसोसिएसनले नि त्यस्ता डक्टरहरूको लाइसेन्स खारेज गर्ने र त्यस्ता हस्पिटलहरूलाई कारवाही गर्ने किनभने तिनीहरूले गर्दाखेरि तपाईँहरू सम्पूर्ण चिकित्सक नेपाली जनताको मिडियाको सम्पूर्णको विश्वास गुम्दै गएको थियो कि त्यतातिर चाहिँ विशेष ध्यान दिनुपर्छ भन्दै बिदा हजुर धेरै धन्यवाद यहाँले आफ्नो विचार राखिदिनु भयो यो एकजना डक्टरको कारणले गर्दाखेरि सिङ्गो डक्टर माथि नै पनि यति बेला चाहिँ प्रश्न चिन्हहरू खडा भइरहेको छ हुन त हामीले एउटै बास्केटमा सबैलाई राखेर हेर्नु नमिल्ला यद्यपि यस्ता किसिमका चाहिँ सानातिना त नभनौँ किनभनेदेखि कुनै पनि मानवसँग जोडिएका कुराहरू मानवीय संवेदनासँग जोडिएका कुराहरू मानवको स्वास्थ्यसँग जोडिएका कुराहरू कुनै पनि सानातिना त हुँदैनन् यद्यपि त्यस्ता केही गलत प्रवृत्तिको कारणले गर्दाखेरि सिङ्गो क्षेत्र नै बदनाम यति बेला भइरहेको अवस्था रहेको छ कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नमस्कार नमस्कार यहाँको शुभ नाम के पर्यो होला ज्ञान प्रसाद हजुर भुषालजी भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार चाहिँ के रहेको छ अब यो नराम्रो विषय हो अब यो टीका लापरवाही गर्न नपर्ने हो यो सबभन्दा पहिले हामीले कुरो के बुझ्नु पर्यो भने किन यस्ता लापरवाहीहरू हाम्रो देशमा भएको नभएर यस्ता लापरवाहीहरू अरू देशमा पनि हुन्छन् पहिलो कुरो त हाम्रा जुन यो प्राइभेट हस्पिटलको लाइसेन्स दिने निकायहरू हुन्
यिनीहरूले कस्ता व्यक्तिलाई लाइसेन्स दिएको छ र तिनी अस्पतालहरू कुन हिसाबले कुन तरिकाले चलेछन् भनेर त्यस्तो गर्ने मान्छे व्यक्ति छैन यहाँ र त्यहाँ कसरी काम भएको छ भन्ने कुरो हेर्ने निकाय पनि छैन र त्यसपछि तिनी अस्पतालका सञ्चालकहरू ठुलै नेताहरूका अथवा ठुला ठुला उद्योगपतिहरूका मान्छे छन् उनीहरूलाई सानातिना लापरवाही गरेर कुनै डर मान्दैनन् उनीहरूले जनता सानोतिना जनताको भएको पिरमर्काको उनलाई पिर पनि छैन र कसैको डर पनि छैन र अर्को कुरो एउटा हाम्रो देशमा सिस्टम के छ भने यिनी प्राइभेट अस्पतालले यस्ता डाक्टरहरूलाई किनेर आफ्ना प्राइभेट अस्पताल ल्याउने चलन छ र हाम्रा नेपालका डाक्टरहरूलाई हतार छ कुन अस्पतालमा कति घन्टा काम गर्ने कुन अस्पतालमा कति घन्टा काम गर्ने उहाँहरूलाई दुगुर्नै बेरभाव हुन्छ यिनी दुगुर्ने उहाँको दिमागमा यो भ्याएर कहाँ पुग्ने भन्ने मात्रै हुन्छ र उहाँहरूले काम गर्दाखेरि लापरवाही गर्ने कारण त्यो देखिन्छ र हाम्रो डाक्टरहरूलाई जुन यो पैसा कमाउने जुन होडबाजी बनाइएको छ उहाँको डाक्टरको मात्रै होइन सबैमा होडबाजी छ तर हाम्रा प्राइभेट अस्पतालहरूले उहाँलाई अफरहरू धेरै दिएको हुन्छ त्यस कारणले उहाँहरूलाई दुगुर्न आतुरी छ हुनसक्छ नेपाल सरकारले पुरा उहाँहरूलाई पुग्ने पैसा नदिएर पनि हुनसक्छ तर यो जुन सिस्टम छ यो अस्पताल भ्याएर अर्को अस्पताल भ्याएर अर्को जाने जुन सिस्टम बनेको छ यो सिस्टमले गर्दा नै डाक्टरहरूको दिमागमा बाहिर धेरै आएको हुनाले नै लापरवाही भएको देखिन्छ। हजुर धेरै धन्यवाद यहाँले आफ्नो विचार राख्दिनु भयो यसमा अस्पतालदेखि लिएर प्रशासनदेखि लिएर सिङ्गो डाक्टरहरूदेखि लिएर किनभनेदेखि उहाँहरू पनि एक ठाउँबाट अर्को ठाउँ दुगुर्दै हिँड्ने एक ठाउँबाट अर्को ठाउँमा बिरामी चेक गर्नको लागि अथवा अझै भन्नुपर्दाखेरि चाहिँ पैसैको लागि पनि दौडिने भन्ने किसिमको चाहिँ प्रवृत्ति पनि पछिल्लो समय धेरै नै हावी भएको अवस्था रहेको छ र अस्पतालहरू पनि अझ विशेष त निजी अस्पतालहरू पनि त्यस्तै किसिमको पैसाकै पछाडि दौडिएको हामीले पनि महसुस गरिरहेका छौँ हामी आम सर्वसाधारणले पनि महसुस गरिरहेका छौँ भने सरकारी हस्पिटलको कुरा गर्ने हो भनेदेखि डाक्टरको अवस्था कस्तो रहेको छ नर्सहरूको अवस्था कस्तो रहेको छ इक्विपमेन्ट्सहरूको अवस्था कस्तो रहेको छन् सिङ्गो अस्पताल प्रशासनको अवस्था कस्तो रहेको छ भनेर पनि जगजाहेरै विषय चाहिँ रहेको छ किन स्वास्थ्य क्षेत्रमा यति धेरै खेलबाड भइरहन्छन् किन स्वास्थ्य क्षेत्रलाई भन्नको लागि शिक्षा र स्वास्थ्यलाई एउटा महत्त्वपूर्ण कसैको रूपमा हेरिन्छ यद्यपि यही क्षेत्रमा चाहिँ हाम्रो जहिले पनि विकृति रहिरहने यही क्षेत्रमा चाहिँ हाम्रो चाहिँ मानिसहरू संवेदनशील नभइदिने डाक्टरहरू संवेदनशील नभइदिने शिक्षकहरू संवेदनशील नभइदिने यो परिपाटी हाम्रो मुलुकले विगतदेखि नै भोगिआएको छ अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नमस्कार रोहन सर नमस्कार हजुर दुर्गाजी भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार मेरो विचारमा भन्नुपर्दा सर जुन योग्य खालको डाक्टर पढ्न लायक नम्बर ल्याएका विद्यार्थी डाक्टर बनेकै छैन सर र शिक्षा र स्वास्थ्यमा बर्बर लुट छ सर किनभने अब एउटा डाक्टर बन्नलाई 70-80 लाख रुपियाँ दाम खुवाएका थर्ड डिभिजनमा पास भएका हाम्रो भाषामा भन्नुपर्दा त्यो अब जो 80-90-95% ल्याएका त्यो गरिबका छोराछोरी डाक्टर पढ्नै पाएका छैनन् सर त्यो 70-80 लाख वालाहरू डाक्टर बनाएका छन् ती फेरि गएर एमडी गर्न सक्दैनन् एमडीमा नाम निक्लिँदैन अनि त्यस्ता त्यो 70-80 लाख पढ्ने पैसा तिरेर डाक्टर बनेकालाई अनि 4-5 काम गर्नु पर्यो सर अनि त्यो योग्य हुँदैन तिनले मान्छे मार्नु त बाध्यतै देखिन्छ सर किनभने त्योसँग उनीहरू योग्य नै छैनन् सर त्यस कारणले मैले भन्नुपर्दा यो स्वास्थ्य र शिक्षा नै सुधार गर्नुपर्छ किनभने 90-94-95-98% ल्याएका 32% डाक्टरमा नाम निकालेका योग्य विद्यार्थीहरू डाक्टर बनाए यो खालको हालत हुन्थेन सर त्यस कारणले धनीका छोराछोरी डाक्टर बनेका छन् नपढेका छोराछोरी डाक्टर बनेका छन् यिनले मान्छे मार्नुभन्दा अरू केही पनि छैन र अरू कुनै पनि क्षेत्रमा लगानी नगरेका व्यक्तिहरूले निजी स्कुल निजी अस्पतालहरू खोलेका छन् ती व्यक्तिहरू पनि राम्रो खालका मान्छे छैनन् त्यस कारणले यो विविधि कारण छ अनि फेरि अर्को नम्बर कुरो के छ भने मान्छे मारिसकेपछि भेन्टिलेटर आइसियुमा राख्छ सर भसक्कै बिल उठाएर पैसा खाइदिन्छ त्यस कारणले यो सबै 2 नम्बरीवालाहरूको शिक्षा र स्वास्थ्य छन्दैन हाम्रो देशमा कहिले पनि सुख शान्ति हुँदैन सर त्यस कारण आमूल परिवर्तन हुनुपर्छ शिक्षा र स्वास्थ्यमा भन्न चाहन्छु सर म हजुर धेरै धन्यवाद यहाँले आफ्नो विचार राखिदिनु भयो यहाँलाई धेरै धन्यवाद यसरी हामी यहाँको पनि टेलिफोन सम्पर्क लिने प्रयास गरिरहेका छौँ यहाँको पनि विचार समेट्ने प्रयास गरिरहेका छौँ आज हामीले दुईटा उदाहरण स्वास्थ्य क्षेत्रभित्रको दुईटा उदाहरण स्वरूप दुईटा रिपोर्ट यहाँहरूमा आज चाहिँ हामीले प्रसारण गरेका थियौँ सबैभन्दा पहिला त वेनस हस्पिटलमा भएको सरिता कार्की जो चाहिँ सामान्य रूपमा हुनुहुन्थ्यो हिजोसम्म र उहाँलाई 81 बान्ता भइसके पश्चात वेनस हस्पिटल लगिएको थियो र वेनस हस्पिटलमा उचित ढङ्गबाट
नजाचिसके पश्चात चाहिँ उहाँको आज निधन भएको अवस्था चाहिँ रहेको छ र यही विषयलाई समेटेर एउटा रिपोर्ट तयार गरेका थियौँ भनेदेखि केही समय अगाडि अझ भन्नुपर्दाखेरि जेठदेखि जसले चाहिँ सोलुखुम्बुको फाफ्लो अस्पतालमा उपचार गराउनु भएको थियो, पेट चिरेर उहाँको बच्चा निकालिएको अवस्था रहेको थियो, तर डाक्टरको लापरवाहीको कारणले गर्दाखेरि कपडाभित्रै नै राखिएको अवस्था, उनको पेटभित्रै नै कपडा छोडिएको अवस्था चाहिँ रहेको थियो र यसै विषयलाई यसै कारणले गर्दाखेरि चाहिँ उहाँको स्वास्थ्य स्थिति थप नाजुक बन्दै गएको भनेर समाचार पनि हामीले चाहिँ प्रसारण गरिरहेका छौँ र प्रसारण पनि गरे यसको हामी निरन्तर रूपमा फलोअप पनि गरिरहेका छौँ। यी दुईटा प्रतिनिधि उदाहरणको रूपमा यहाँलाई प्रस्तुत गर्दै समग्र स्वास्थ्य क्षेत्रको विषयमा आज हामी केन्द्रित बनिरहेका छौँ। आखिर किन यति धेरै पेथिति रहिरहन्छ त, किन यति धेरै खेलबाड भइरहन्छ? अर्को एकजना दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हेलो हजुर नमस्कार। हजुर नमस्ते, म डल्लुबाट एसकार्की बोल्दैछु। हजुर कार्कीजी भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार। यो उठान गरिदिनुमा धेरै धेरै धन्यवाद होइन, एकदमै यो टेलिभिजनको समस्त परिवारलाई धेरै धेरै धन्यवाद। अहिले यस्तो विकृति भएको बेला होइन यस्तो कुरा उठाउनु भनेको चाहिँ अहिले अब सबै उनीहरूलाई गाह्रै नै छ होइन। त्यसले गर्दा तपाईँ सबै परिवारलाई धन्यवाद युनिटलाई। अनि योभन्दा अगाडि तपाईँले सोलुखुम्बुको त्यो डोल्माको केस कुरा गर्नुभयो, अस्ति हामीले पनि हामीले पनि एकदमै त्यो युट्युबबाट त्यो तपाईँको एकदमै उसोमा हेरिरहेछ होइन, गरिरहेछ। त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ के हो भने म के भन्न चाहन्छु भने डोल्माको लागि चाहिँ जो अहिले भइरहेछ त्यहाँ जुन प्रक्रिया गर्नुपर्ने, यो गर्नुपर्ने, त्यो गर्नुपर्ने, बिगारिसक्यो, मान्छेको जिन्दगी बर्बाद बनाइसकेपछि त्यसलाई किन ढिलो गर्ने? क्षतिपूर्ति उसले जति क्षतिपूर्ति उसको परिवारले कति दुःख भोगेको उसको क्षतिपूर्ति त दिनु सक्दैन। तर भए पनि उसको मेडिकलको फलोअप गरेकोदेखि लिएर उसको हस्बेन्डको काम छुटेकोदेखि लिएर उसको क्षतिपूर्ति त सबै दिनुपर्छ नि त। उसले जति गाह्रो भएको उसको लाइफमा कति गाह्रो भएछ, के गाह्रो भएछ त्यसको त उसले क्षतिपूर्ति त कसले पनि दिनु सक्दैन। तर भए पनि उसले पाउनुपर्ने क्षतिपूर्ति चाहिँ उसले पाउनुपर्छ। र मैले अहिले तपाईँले योभन्दा अगाडि जसले समर्थ छु, जसले जति जो बोल्नुभयो होइन, किनभने यो मेडिकल यो अहिले यो हस्पिटलहरू जुन यो प्राइभेट हस्पिटलहरू भयो, प्राइभेट स्कुल भयो, प्राइभेट अब समस्त प्राइभेट जति चाहिँ सबै अब यो 2 नम्बरी धन्दा गर्नेदेखि लिएर राजनीति गर्नेदेखि लिएर उनीहरूको पैसा लागेको छ क्या सबै यसमा। अब त्यसमा पैसा लागेको छ अनि यो बिचौलियाहरूको पैसा लागेको छ, कसले बोल्ने भने बोल्ने कसले? त्यसमा बोले पनि भोलि नै त्यहाँ पुलिसहरू खडा गरिदिन्छन्, आर्मी खडा गरिदिन्छन्, लट्ठी चार्ज गर्नु बेर लाउँदैन, मान्छे मार्नु बेर लाउँदैनन् होइन, फोरा लाउनु बेर लाउँदैनन्। यस्तो काण्ड भइरहेछ भने अब यो मैले यो हो टेलिभिजन हेर्नुहुने समस्त नेताहरू भयो होइन, समस्त यो के भन्छ कतिवटा दलहरू छन्, दलहरूको समस्तले हेर्नुभएकोलाई चाहिँ म एकदमै आम यो के अरे संसारबाट म के भन्नु चाहन्छु भने तपाईँहरूले चाहिँ अब चाहिँ कति वर्षसम्म चाहिँ राजनीति गर्नुहुन्छ? कति वर्ष गर्नुहुन्छ राजनीति? अब यो कति 2-3 वर्ष कति बाँकी छ? सबै कुरा देखिसकेको छ, छलङ्ग भइसकेको छ। सुधार्ने हो भने यो 2 वर्षभित्र सबै कुरा सुधार्नुहोस्। कति सुधार्नु सक्छ तपाईँहरू सुधार्नुहोस्। र यो के भन्छ यो के अरे यो हाम्रो यो सम्पदा यो जुन हाम्रो सम्पदामाथि के अरे के भन्छ हतियार नदेखाउनुहोस् होइन। जस्तो हस्पिटलदेखि लिएर हरेक कुरा जनताहरूले जति बोक्नु, जनता आम नागरिक भन्छु म। अब जनता त हामी भेडा भइसक्यो, गणेश मानले भन्नुहुन्छ जनता भेडा हो भन्नुहुन्छ। त्यसले गर्दाखेरि अब तपाईँहरू चाहिँ 2 वर्षभित्र जति सोच्नु छ सोच्नुहोस्, होइन भने चाहिँ यसको परिणाम राम्रो हुँदैन भन्न चाहन्छु। हजुर हस्, धेरै धन्यवाद। यहाँले आफ्नो विचार राखिदिनु भयो। आज हामीले स्वास्थ्य क्षेत्रको विषयमा चाहिँ कुरा उठान गरेका थियौँ, यहाँहरूको विचार यहाँहरूको राय समेट्ने प्रयास गरेका थियौँ। यसरी निरन्तर रूपमा हामीहरूको खबरदारीको सिलसिला निरन्तर रूपमा जारी नै रहनेछ। आजलाई भने यस कार्यक्रमको समय सकिसकेको अवस्था रहेको छ। हामीलाई हेरिदिनु भयो, हामीलाई टेलिफोन गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद र यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। न्यूज एन्ड भ्यूजको साथमा पशुपति किचन होम्स प्राइभेट लिमिटेड, मित्र पार्क, चाबहिल, KL मोबाइल हब, KL टावर, ग्राउन्ड फ्लोर।